नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा। अहिले हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, अहिले भर्खर फाइनल्ली चाहिँ यस कम्पनीको जुन मिड सोलु हाइड्रो पावरको जुन आइपिओ रहेको थियो, त्यस्तो आइपिओ चाहिँ आज बाँडफाँड अहिले भर्खर भइसकेको छ। र यस कम्पनीको आइपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई 10 किता सेयर हात पर्न सफल भएको छ, कतिजना लगानीकर्ताहरूको हात खाली भएको छ, र यसको मूल्य चाहिँ कतिसम्म जान सक्ला, र सेकेन्डरी मार्केटमा हाम्रो यसको ओपनिङ रेन्ज कति हुनेछ, र यसको रिजल्ट चाहिँ हामीले कुन कुन साइट बाट गएर हेर्न सक्छौँ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ कुराहरू गर्नेछौँ। र यसमा चाहिँ 10 किता चाहिँ कतिजना लगानीकर्ताहरूलाई पऱ्यो, कतिजनाको हात खाली भयो, त्यो पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ साथीहरू। र हामी चाहिँ भिडियोको अन्त्यमा चाहिँ मान्डु हाइड्रो पावरको आइपिओ चाहिँ हाम्रो डिमान्डमा कहिलेसम्म आउला, सोको बारेमा पनि भिडियोमा चर्चा गरिन्छ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसेटको चाहिँ सम्पूर्ण अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, मिड सोलु हाइड्रो पावरको चाहिँ आइपिओ बाँडफाँड भइसकेको छ, र यस कम्पनीको चाहिँ गोला पर्थाद्वारा चाहिँ बल निकाल्दाखेरि चाहिँ 4 नम्बरको चाहिँ बल परेको छ। र त्यसै गरी चाहिँ यस मिड सोलु हाइड्रो पावरले चाहिँ यही 29 गतेदेखि चाहिँ असोज 12 गतेसम्म चाहिँ यस असोज 2 गतेसम्म चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। करिब 7,48,400 किता आइपिओ निष्कासन गरेकोमा त्यसको 10% हुन आउने करिब 74,840 किता चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई आइपिओ निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने, त्यसै गरी कम्पनीको कर्मचारीहरूलाई करिब 14,968 किता, र त्यसै गरी म्युचुअल फन्डलाई करिब 36,420 किता छुट्टाएर बाँकी रहेको करिब 6,21,172 किता चाहिँ यस कम्पनीले आवेदन निकालेको थियो। र यस कम्पनीमा चाहिँ आवेदन चाहिँ अत्याधिक मात्रामा चाहिँ परेको थियो, जसमा चाहिँ करिब 13,54,846 जना लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको थियो। र यस कम्पनीको चाहिँ आवेदनमा चाहिँ किताको हिसाबले कुरा गर्ने हो भने करिब 1,51,22,250 किताको लागि चाहिँ यस कम्पनीमा आवेदन परेको थियो। र यस कम्पनीमा चाहिँ आवेदन चाहिँ माग गरेको भन्दा बढी परेको थियो, करिब 24.34 गुणाभन्दा चाहिँ बढी आवेदन परेको थियो, अर्थात् 25 जनामध्ये चाहिँ 1 जनालाई चाहिँ यो कम्पनीको आइपिओ पर्ने सम्भावना चाहिँ रहेको छ। र यस कम्पनीको आइपिओ चाहिँ अहिले भर्खर चाहिँ गोला पर्थाद्वारा चाहिँ आइपिओ बाँडफाँड भइसकेको छ, र जसमा चाहिँ 4 अङ्कको चाहिँ बल निस्किएको छ गोला पर्थाद्वारा चाहिँ बाँडफाँड गर्दाखेरि। र यस कम्पनीको चाहिँ गोला पर्थाद्वारा बाँडफाँड गर्दाखेरि भाग्यमानी लगानीकर्ताहरू जम्मा 62,117 जना लगानीकर्ताहरूको चाहिँ हातमा चाहिँ 10 किता सेयर परेको छ भने, त्यसै गरी थप 2 जना लगानीकर्ताहरूले चाहिँ 1 किता थप गरेर 11 किता चाहिँ सेयर हात पार्न सफल हुनुभयो भने, करिब 13,54,000 जना लगानीकर्तामध्ये करिब 62,117 जना लगानीकर्ताहरूको हातमा 10 किता सेयर पऱ्यो भने, त्यसै गरी करिब 12,92,730 जना लगानीकर्ताहरूको भने हात खाली भएको छ साथीहरू। र यस कम्पनीको चाहिँ यिनै र यस कम्पनीको चाहिँ अब एनआइसिएसए क्यापिटल रहेको छ, र तपाईँले चाहिँ यसको रिजल्ट चाहिँ अब एकछिनपछि तपाईँले हेर्न सक्नुहुनेछ, 5:30 बजेपछि चाहिँ सिस्टममा हालिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ। र यसमा विभिन्न साइटहरू रहेको छ, विभिन्न साइटमा गएर चाहिँ तपाईँले यसको रिजल्ट हेर्न सक्नुहुनेछ। र आइपिओ जुन आइपिओ सेयर मार्केट मेरो सेयरको जुन वेबसाइट रहेको छ आइपिओ रिजल्टवाला, त्यसमा चाहिँ तपाईँको अलिक ढिला अपडेट हुनसक्छ वा ह्याङ हुनसक्छ, त्यसै कारणले तपाईँले चाहिँ एनआइसिएसए क्यापिटलकोमा गएर चाहिँ तपाईँले यसको रिजल्ट हेर्न सक्नुहुनेछ, यसमा चाहिँ अलिक छिटो आउने सम्भावना हुनेछ। र साथीहरू, यस कम्पनीको चाहिँ ओपनिङ रेन्जको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको नेटवर्क 100 रुपियाँ रहेको छ, र 100 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ यसमा हामीले 100 रुपियाँदेखि चाहिँ यसको भोलिपछि यसको ओपनिङ रेन्जको कुरा गर्नुभयो भने, नेप्सीमा सूचीकृत पश्चात चाहिँ करिब 100 रुपियाँदेखि चाहिँ 300 रुपियाँसम्म मूल्य यसको पुग्नेछ, र यसको कारोबार चाहिँ हामीले 100 रुपियाँदेखि 300 रुपियाँसम्म चाहिँ यसको हुनेछ। र यसको इपिएस चाहिँ हाल यसको उसमा देखाएको छैन, र यस कम्पनीको चाहिँ मूल्य बढेर चाहिँ हामी 300 देखि 400 रुपियाँसम्म चाहिँ 500 रुपियाँसम्म पनि यसको मूल्य पुग्न सक्छ, किनकि यसको थोरै मात्रामा चाहिँ सेयर सप्लाई भएको कारणले गर्दाखेरि चाहिँ यदि लगानीकर्ताहरू बायरहरू धेरै आएको खण्डमा चाहिँ यसको मूल्य 500-550 पनि पुग्न सक्छ। र यस कम्पनीको आइपिओलाई चाहिँ हामीले सर्ट टर्म होल्ड गर्दाखेरि नै उचित हुन्छ, किनकि यसमा हामीले अत्याधिक मात्रामा चाहिँ यसले बोनस दिन सक्ने सम्भावना चाहिँ हाल छैन, किनकि हाइड्रो पावरले चाहिँ तत्काल यसको इपिएस चाहिँ देखाएको 0 भएको हुनाले चाहिँ यस कम्पनीले तत्काल 2-3 वर्षसम्म चाहिँ बोनस दिन सक्ने सम्भावना नभएको हुनाले चाहिँ यस
कम्पनीले तपाईँले बुल मार्केटको लागि वेट गर्नुहुन्छ भने छुट्टै कुरा, बुल मार्केटको लागि होल्ड गर्नुहुन्छ भने एकदम राम्रो कुरा भयो। तर अहिले तत्कालको निम्ति, बोनसको निम्ति चाहिँ तपाईँले होल्ड गर्दाखेरि चाहिँ यसमा केही फाइदा प्राप्त गर्न सक्नुहुन्न। त्यसैले चाहिँ यस कम्पनीलाई सर्ट टर्म होल्ड गर्दाखेरि एकदम फाइदा हुनेछ, जसमा चाहिँ लगानीकर्ताहरूले चाहिँ यदि बायरहरू राम्रो आयो खण्डमा चाहिँ 500 रुपियाँसम्म 550सम्म पनि यस कम्पनीको चाहिँ आइपिओबाट तपाईँले नाफा लिन सक्नुहुनेछ। र यस कम्पनीको चाहिँ हाल चाहिँ यस कम्पनीले चाहिँ मध्य सोलु खोला जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जसको प्रति मेगावाट लागत चाहिँ करिब 21,93,85,645 रुपियाँ रहेको छ। र यस कम्पनीको कुल आयोजनाको लगानी खर्च चाहिँ कति रहेको छ भन्दाखेरि 2,08,81,63,622 रुपियाँ रहेको छ कुल यसको आयोजनाको लगानी चाहिँ। यस कम्पनीको चाहिँ करिब 22 वर्ष 6 महिना चाहिँ थप लाइसेन्स अवधि रहेको छ। सो समयसम्म चाहिँ यस कम्पनीले विद्युत बेचेर चाहिँ यस कम्पनीले आय आर्जन गर्नेछ, र आय आर्जन गरेको सम्पत्तिबाट चाहिँ केही आय आर्जनको रकमबाट चाहिँ केही बोनस लाभांशहरू चाहिँ सेयर लगानीकर्ताहरूलाई चाहिँ बाँड्ने छ। र यस कम्पनीको चाहिँ पूर्ण डिस्काउन्टमा चाहिँ यस कम्पनीको करिब 6.5 वर्षमा चाहिँ यसको सामा फिर्ता हुनेछ पूर्णमा। र अब कुरा गरौँ मान्डु हाइड्रो पावर आइपिओ। मान्डु हाइड्रो पावरको आइपिओ पनि आइपिओ बाँडफाँड भएको पनि धेरै समय भइसकेको छ, र यस कम्पनीको चाहिँ आइपिओ चाहिँ करिब 1,25,032 लगानीकर्ताहरूलाई चाहिँ यस कम्पनीको आइपिओ परेको थियो। र यस कम्पनीको क्यापिटलको कुरा गर्नुपर्दाखेरि चाहिँ प्रभु क्यापिटल चाहिँ यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा रहेको थियो भने चाहिँ यस मान्डु हाइड्रो पावरको आइपिओमा पनि करिब नेटको कुरा गर्नुपर्दाखेरि चाहिँ 124.42 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ 124.42 रुपियाँदेखि चाहिँ 373.26 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज रहेको छ। तर यसको 124 रुपियाँ चाहिँ नेटको भएको हाइड्रो पावर एकदम राम्रो रहेको छ, र यसको इपिएस पनि एकदम राम्रो रहेको छ मान्डु हाइड्रो पावरको। त्यसै कारणले चाहिँ यस कम्पनीले चाहिँ ₹100 अङ्कित दरमा 106 रुपियाँ थपेर 206 रुपियाँसम्म चाहिँ यस कम्पनीले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको थियो। र यस कम्पनीको चाहिँ 22 रुपियाँ इपिएस भएको हुनाले चाहिँ तपाईँले यस कम्पनीले चाहेको खण्डमा चाहिँ 15-20% चाहिँ सजिलै बोनस दिन सक्छ तपाईँलाई। र यस कम्पनीले पनि तपाईँको बागमती साना जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ मान्डु हाइड्रो पावरले, र यसको प्रति मेगावाट लागत चाहिँ करिब 18,27,00,000 रुपियाँ रहेको छ भने चाहिँ यस कम्पनीको चाहिँ करिब 22 मेगावाटको जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जसको कुल लागत चाहिँ करिब 4,01,54,00,000 रुपियाँ रहेको छ। सामा फिर्ता चाहिँ यस कम्पनीको 11 वर्षमा हुनेछ भनेपछि लाइसेन्स अवधि चाहिँ करिब 26 वर्ष 2 महिना चाहिँ अझै रहेको छ। र यस कम्पनीको चाहिँ अब हामी कुरा गरौँ सेकेन्डरी मार्केटमा कति पुग्ला भन्दाखेरि चाहिँ 124 रुपियाँदेखि 373 रुपियाँसम्म चाहिँ यसको पहिलो दिनको कारोबार हुनेछ। तर यस कम्पनीको हाइड्रो पावर सेक्टर भएको र नेटवर्क राम्रो भएको हुनाले चाहिँ यस कम्पनी पनि सजिलै तपाईँको 500 रुपियाँसम्म पुग्न सक्नेछ भने चाहिँ यस कम्पनीलाई तपाईँ सर्ट टर्म वा लङ टर्म दुवै तरिकाले तपाईँ होल्ड गर्न सक्नुहुनेछ, किनकि यस कम्पनीमा 22 रुपियाँ इपिएस भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ हामी राम्रै मान्न सक्दछौँ। र यस कम्पनीलाई भोलि पछि तपाईँ बुल मार्केटमा पनि बेचेर चाहिँ तपाईँले यसबाट राम्रै मात्रामा चाहिँ फाइदा लिन सक्नुहुनेछ। यदि तपाईँलाई तत्काल पैसाको आवश्यकता छैन भने, यदि तत्काल पैसाको आवश्यकता छ भने चाहिँ यस कम्पनीलाई तत्काल तपाईँले चाहिँ बेचेर चाहिँ यसबाट 500 वा 600 रुपियाँसम्म चाहिँ प्रति किलो तपाईँलाई नेप्सेमा चाहिँ हेरेर तपाईँलाई आफूलाई उपयुक्त लागेको मूल्यमा चाहिँ यसको कारोबार गर्न सक्नुहुनेछ। साथीहरू अब कुरा गरौँ मान्डु हाइड्रो पावर आइपिओ चाहिँ यसको कारोबारमा कहिलेसम्म आउन सक्ला हाम्रो पोर्टफोलियोमा भन्ने कुरा गर्ने हो भने चाहिँ यस कम्पनीले जनाएअनुसार चाहिँ 1 हप्ताभित्रमा चाहिँ यस कम्पनीले चाहिँ सम्पूर्ण आफ्नो डकुमेन्टहरू तयार गरिरहेको, र यो हप्ताभित्रमा र 1 हप्ता 7 दिनभित्रमा चाहिँ यस कम्पनीको चाहिँ फाइनल्ली चाहिँ आउनेछ। र यस कम्पनीको धेरै समय भइसकेको छ हाम्रो पोर्टफोलियोमा नआएको, र यो 7 दिनभित्रमा चाहिँ यसको क्यापिटलले जनाएअनुसार सोही अनुसार चाहिँ डकुमेन्टहरू तयार गरिरहेको, र नेप्सेले तोकेको समयमा नै यसको हाम्रो डिमेटमा आउने र कारोबारमा जाने भनेर चाहिँ 1 हप्ताभित्रमा तोकेको छ। यो भिडियो सम्बन्धी कुनै पनि गुनासो भए तल कमेन्ट गर्नुहोला। भिडियोहरू 7 दिन भएकोमा धेरै धेरै धन्यवाद।